नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य र हामी क्लास 11 को टर्ममा छौं पार्टमा छौं र यो पार्टमा हामी केमिकल बोन्डिङ पढ्दै छौं र यो भन्दा अगाडिको पार्टसम्म तिमीले हेरिरहेको छौ होला आयोनिक बोन्डको बारेमा कस्तो हो त आयोनिक बोन्ड कोभ्यालेन्ट बोन्डको बारेमा कस्तो हो त कोभ्यालेन्ट बोन्ड यसका कस्ता प्रोपर्टिज हुन्छन् हैन कस्तो खालको केमिकल रियाक्सन यसले शो गर्छ भन्ने कुरा चाहिँ यो भन्दा अगाडिको पार्टमा हामीले साना साना टर्मलाई लिएर ठूलो टर्मसँग डिस्क्राइब गर्न ट्राई गरियो सायद त्यो टपिक इन्ट्रेस्टिङ नै थियो रमाइलो भयो होला सायद पढ्दाखेरि तिमीलाई पक्कै पनि लाग्छ रमाइलो गरिरहेको थियो हैन र यो भन्दा अलि राम्रो खालको टपिक अलिकति एडभान्स टर्मको टपिकलाई आज हामी टच गर्छौं त्यो टपिकको नाम छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको अर्को नाम हो डेटिभ बोन्ड डेटिभ हो डेटिङ हैन है राम्रोसँग याद गर्नुस् डेटिङ बोन्ड हैन डेटिभ बोन्ड हो र यो बोन्डको बारेमा प्रोपर्टिजहरु कसरी मलिक्युलहरु डेटिभ बोन्ड कसरी बन्छ होला त कसरी मलिक्युलहरु एंगेज गर्छ होला त यो बोन्डमा हैन यसका डिटेल कुराहरु तलदेखि हायर स्टेपसम्म हामी बिस्तारै बिस्तारै जान्छौं कन्टिन्युअस वन बाइ वन गर्दै त्यस्तो धेरै गाह्रो हुनेवाला छैन राम्रो छ सिम्पल टपिक छ राम्रोसँग ध्यान दिएर हेर्नु होला आफैमा सजिलो लाग्छ बिस्तारै बिस्तारै गइसकेपछि है त्यहाँसम्म हामी होल टपिकलाई टच गर्नु भन्दा अगाडि सुरुमा तिमीलाई म सबैलाई स्वागत गर्दछु कपी कलम लिएर अगाडि बसिहाल्नुस् हामी स्टार्ट गर्दै छौं टपिकको नाम कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड र यो बोन्ड को बारेमा मैले धेरै कुरा सायद बोल्नु नपर्ला किनकि केही एक्जाम्पल मैले देखाउँछु भने तिमीहरुले पक्कै पनि आइडिया पाइहाल्छौ हैन अलिकति माइन्डमा तिमीले हिन्ट्स पाइहाल्छौ सर यो भनेको यस्तो खालको बोन्ड हो है त्यसैले सुरुमा केही कुरा बोल्नु भन्दा अगाडि केही कुरा सुरु गर्नु भन्दा अगाडि सिम्पल एउटा म एक्जाम्पलबाट सुरु गर्छु यसको कहानीलाई र यसको कहानी कहाँसम्म लगेर जोड्छौ होला त बिस्तारै हेर्दै जानुस् कस्तो कस्तो मलिक्युलले यसको खालको बोन्डको प्रोपर्टिजहरु शो गर्छ यस्तो बोन्ड बनाउँछ त्यो पनि हामीले कुरा गर्नै छ त्यसको बारेमा हामीले बुझ्नै छ खासै त्यो ठुलो कुरा छैन तर त्यहाँ भन्दा अगाडि सुरुमा बुझौं के हो त कोअर्डिनेट बोन्ड भनेको र कोअर्डिनेट बोन्डको लागि बुझ्नको लागि सपोज गर्नुस् अहिले म अलि धनी खालको मान्छे छु हैन सपोज त गर्न पाइयो म अलि अरबपति मान्छे छु पर्ला परला जा मसँग ठूलो कार छ मर्सिडीज कार छ हैन कार चलाउँदै चलाउँदै म हिँड्दै छु र हिँड्दै गएको यहाँ अगाडि बस्ने एउटा भाइलाई मैले बाटोमा हुन्छ नि रोडको साइडमा कचरा लिएर बसिरहेको देखिरहेको छु हेर म कारमा छु भाइ रोडमा छ भाइको हातमा कचौरा छ हैन मलाई यसो भाइ हेरेको धेरै माया लाग्यो भाइको धेरै माया लागिसकेपछि मैले के गरेँ त भन्दा त्यो भाइलाई बोलाएँ ए भाइ त मेरो कारमा आइज तँलाई म मेरो घर लान्छु मेरो घरमा गएर त बस हैन र उनले के भन्छ भन्दाखेरि त्यसपछि हुन्छ सर म रोडमा थिएँ तपाईले मेरो के गर्नुभयो धेरै धन्य गर्नुभयो धेरै पुण्य गर्नुभयो तपाईले म तपाईको घरमा गएर बस्छु भन्दा त्यो मान्छे के गर्छ अब सडक्क कारमा आएर बस्छ र मेरो घरमा गएर मजाले बस्ने भयो मैले के जोड्न खोजिरहेको छु भन्दा त्यो भाइ मेरो घरमा गएर बसेपछि उलाई पनि के फिल होला धनी भएको फिल होला किनकि हिजोसम्म उसको बसाई रोडमा थियो आज उसको बसाई कहाँ हुँदैछ महलमा हुँदैछ उसले पनि के फिल गर्न पायो त भन्दा म पनि धनी है भनेर फिल चाहिँ गर्न पायो तर त्यो घर उसको हो र त्यो गाडी उसको हो र घर पनि उसको होइन गाडी पनि उसको होइन जस्ट उसले फिल चाहिँ के गर्न पायो त भन्दा म पनि अहिले अरबपति हुँदैछु मेरो पनि गाडी छ है भन्ने फिल चाहिँ गर्न पायो यस्तो फिललाई भन्छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फिल गर्न पाउँछ तर त्यो त्यसको हुनेवाला छैन फिल चाहिँ गर्न पाउँछ है तर त्यसको हुनेवाला छैन त्यस्तो खालको बोन्डलाई हामी के भन्छौं रे कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्छौं सिम्पल कुरा याद गर्नुस् र यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्नको लागि एउटा एटम अथवा मलिक्युल धनी हुनुपर्छ धनी हुनुपर्छ स्ट्रङ हुनुपर्ने रहेछ र अर्को मलिक्युल अथवा एटम गरिब हुनुपर्ने रहेछ यस्तो केसमा मात्र यसमा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्न सक्छ
जस्तो कि सपोज यहाँ मैले ए भन्ने एउटा एटम राख्दै छु र मसँग यहाँ बी भन्ने अर्को एउटा मोलिक्युल अथवा एटम छ होला र मैले यहाँ के देखिरहेको छु त भन्दा यो ए भन्ने एटमको आउटरमोस्ट सेलमा ए भन्ने मोलिक्युलको आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन छन् अहिले र इलेक्ट्रोन भएर मात्र पनि हुँदैन त्यो इलेक्ट्रोन फ्री स्टेटमा हुनुपर्छ लोन पेयरको फर्ममा हुनुपर्छ है सी यो लोन पेयरको फर्ममा फ्री फर्ममा इलेक्ट्रोन छन् भने मात्र यस्तो केसमा यो ए भन्ने एटमले आफूसँग भएको दुईटा अलवेज दुईटा नट वान एउटा कहिले पनि हुँदैन दुईटा इलेक्ट्रोन चाहिँ यो बी भन्ने एटम अथवा मोलिक्युललाई हेर यसलाई अक्टेट कम्प्लिट गर्नको लागि 2 4 6 अझै 2 वटा के पुगिरहेको छैन इलेक्ट्रोन पुगिरहेको छैन यसले अक्टेट बनाइसक्यो यो धनी भइसक्यो तर अझै पनि योसँग के छ एक्स्ट्रा पैसा छ पैसा मतलब लोन पेयर अफ इलेक्ट्रोन छ योसँग लोन पेयर अफ इलेक्ट्रोन छ तर योसँग के छैन त भन्दाखेरि बोन्डिङ गरिसके पछाडी पनि योसँग के पुगेन अझै 8 वटा इलेक्ट्रोन पुगेन भने यस्तो केसमा स्टेबल एटमले स्टेबल मोलिक्युलले अनस्टेबल एटम अनस्टेबल मोलिक्युललाई आफूसँग भएको दुईटा इलेक्ट्रोन के गर्छ शेयर गरिदिन्छ डोनेट गरिदिन्छ मतलब योसँग भएको दुईटा इलेक्ट्रोन पनि यो बी भन्ने एटमले मेरो हो है भनेर के गर्न पाउँछ अब युज गर्न पाउँछ यो अब के भयो त यो दुईटा इलेक्ट्रोन बीचमा गएर बस्थ्यो ताकि यो इलेक्ट्रोनलाई ए ले पनि भन्न पाउँछ बी ले पनि भन्न पाउँछ अथवा आफ्नो सेलमा काउन्ट गर्न पाउँछ सी ए सँग अलरेडी ए थियो ए त अलरेडी स्टेबल छ बी मा दुईटा पुगेको थिएन यो ए ले शेयर गर्ने साथ यो बी के भयो अब स्टेबल भयो किनकि योसँग दुईटा इलेक्ट्रोन ब्यालेन्स सेलमा थपियो र यसरी कुनै पनि मोलिक्युलमा बोन्ड बन्छ भने यस्तो बोन्डलाई हामी कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्छौं कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड अथवा यसको अर्को नाम हो डेटिभ बोन्ड डेटिभ बोन्ड डेटिभ बोन्ड अथवा यसको अर्को नाम हो सेमी पोलार बोन्ड सेमी पोलार बोन्ड कम्प्लिटली त हैन तर प्लस र माइनस हल्का सेपरेट हुँदैछ त्यही कारणले गर्दा सेमी पोलार बोन्ड अथवा टु सेन्टर टु इलेक्ट्रोन बोन्ड बीचमा दुईटा सेन्टर कोइन्साइड भएको छ र दुईटा सेन्टर कोइन्साइड हुँदाखेरि दुईटा इलेक्ट्रोनको शेयरिङ भएको छ त्यही कारणले गर्दा टु सेन्टर टु इलेक्ट्रोन बोन्ड पनि यसलाई भनिन्छ अर्को ल्याङ्ग्वेजमा हामी के पनि बोल्न सक्छौं त भन्दा है यो एउटा स्पेशल टाइप अफ कोभ्यालेन्ट बोन्ड हो त्यहाँ पनि शेयरिङ नै हुन्छ तर त्यसमा म्युचुअल शेयरिङ हुन्छ भने यसमा शेयरिङ चाहिँ जस्ट वान एटमले मात्र गर्छ अर्को एटमले एक्सेप्ट गर्ने काम मात्र गर्छ फर्म बाइ द शेयरिङ अफ इलेक्ट्रोन्स है शेयरिङले नै बन्ने हो तर शेयर पेयर अफ इलेक्ट्रोन इज गिवन बाइ ओन्ली वान एटम एउटा एटमले मात्र के गर्छ शेयरिङ गर्छ हेर कति इन्ट्रेस्टिङ छ म महलमा भएको मान्छे गाडी भएको मान्छेले त्यो भिखारीलाई लगेर कहाँ राख्दै जस्तो महलमा लगेर राख्दैको जस्तो हो के कुरा बुझ्नु भयो सेम वेमा के गर्छ त भन्दा यो बोन्ड फर्म हुने रहेछ त्यही कारणले गर्दा जसले डोनेट गर्छ इलेक्ट्रोन्स त्यसलाई हामी डोनर भन्छौं सिम्पल ल्याङ्ग्वेजमा डोनर भन्छौं जसले एक्सेप्ट गर्छ त्यसलाई हामी फेरि के भन्छौं एक्सेप्टर भन्छौं एक्सेप्टर भन्छौं र अलिकति हाई लेभलमा लानी हो भने हामीलाई अकॉर्डिंग टु लुइस कन्सेप्ट अफ एसिड एन्ड बेस लुइस कन्सेप्ट अफ एसिड एन्ड बेसलाई जोड दिन्छौ भने तिमीलाई थाहा छ होला जसले इलेक्ट्रोन चाहिँ लुज गर्छ डोनेट गर्छ यसलाई हामी लुइस के भन्छौं बेस भन्छौं लोन पेयर अफ इलेक्ट्रोन डोनर आर लुइस बेस भने जसले लोन पेयर अफ इलेक्ट्रोनलाई एक्सेप्ट गर्छ त्यसलाई हामी लुइस एसिड भन्छौं अकॉर्डिंग टु लुइस एसिड एन्ड बेस कन्सेप्ट
र यो एसिड र बेसमा पनि लगेर हामी जोड्न मिल्छ अलिकति हायर लेभलमा जाने हो भने है राम्रोसँग याद गर्नुस् र यो कुरा सजेस्ट बाई पर्किन भन्ने साइन्टिस्टले सजेस्ट गरेको हो भने प्रपोज बाई सेडविक भन्ने साइन्टिस्टले यसलाई प्रपोज गरेको र यस्तो खालको बोन्डलाई हामी के भन्छौं कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यस्तो खालको बोन्डलाई हामी के भन्छौं रे कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड सिम्पल टर्म छ त्यस्तो धेरै गाह्रो छैन सिम्पल कुरामै जाने हो हेर्नुस् त्यही कारणले यो कुरा हेरौं बुझौं कति मजाको टपिक छ आफैमा इन्ट्रेस्टिङ हुनेवाला छ यस्तो बोन्ड जसमा हामी सियरिङ गर्दै छौं तर सियर गर्ने एटम एउटै छ यस्तो खालको बोन्डलाई हामी डेटिभ बोन्ड भन्छौं है सम्झना पनि कति इजी छ र केटासँग केटी मिलेर गयो भने डेटिङ हुन्छ तर एटम र मलिक्युल मिलेर एटमले मात्र खर्च गर्छ भने यसलाई हामी डेटिभ भन्छौं डेटिभ बोन्ड भन्छौं खर्च गर्ने एउटै एटम छ हैन डेटिङ गएको मान्छेलाई थाहा हुन्छ त्यहाँ खर्च पनि एउटैले गर्छ यहाँ पनि खर्च एउटैले गर्दैछ तर त्यस्तो खालको बोन्डलाई हामी के भन्छौं रे डेटिभ बोन्ड भन्छौं भने नेक्स्ट एउटा एक्जाम्पल लान्छु अलिकति तिमीलाई बुझ्न सजिलो होस् भनेर एक्जाम्पलमा तिमीहरूलाई मैले देखाउँदैछु यो रङ्गी बिरङ्गी क्या चिटिक्क परेको छ है आहा क्या मजा आइरहेछ भन्ने फिल भइरा होला हेर्दा रङ्गी बिरङ्गी नै हुन्छ भाइ यो मजै आउँछ तर गर्न थालेपछि बाजा बज्छ है सबैको थाहा छ मलाई यति कुरा तिमीहरूको दुःख पनि मैले अलिअलि बुझ्छु नि त मनको कुरा बुझ्छु हट टु हट कनेक्सन छ नि त हाम्रो हैन त्यही कारणले यो बुट्टा चाहिँ राम्रो छ हेर र यसको एक्सप्लेनेसन पनि यति इजी छ यति मजा आउँछ हेर्नुस् NH3 छ NH3 को पार्टमा तिमीहरूलाई मैले सायद केही बोल्नै पर्दैन किनकि NH3 मा कोभ्यालेन्ट बोन्ड बन्छ नाइट्रोजनको आउटरमा सेलमा 5 वटा इलेक्ट्रोन 5 मध्ये 3 वटा इलेक्ट्रोनले 3 वटा यथसँग कोभ्यालेन्ट बोन्ड बनाउँछ र यसले आफ्नो अक्टेट कम्प्लिट गर्छ र अक्टेट कम्प्लिट गरिसकेपछि पनि नाइट्रोजनमा अझै पनि दुईटा इलेक्ट्रोन चाहिँ फ्री स्टेटमा छ अनकम्बाइन्ड फर्ममा छ यसलाई के गरौँ भइरहेछ जसले काम पाउँदैन नि भाइ हो त्यसले के गर्छ के गरौँ झगडा गरेर जाउँ कि लाप्पा खेलौँ के गरौँ हैन त्यसलाई भित्रदेखि के गरौँ भन्ने फिल आइरहेको हुन्छ यो फ्री इलेक्ट्रोन लोन पेयर भनेको त्यस्तै खालको मान्छे हो याद गर चञ्चले कहाँ जाउँ भइरहेको हुन्छ यसलाई भने अर्को मसँग एक्जाम्पल छ BF3 मा हेर्यो भने बोरोनको आउटरमा सेलमा 3टा इलेक्ट्रोन यसले 3टा F सँग बोन्ड बनाउँछ र अक्टेट कम्प्लिट गर्छ र यहाँ के देखियो त भन्दा NH3 ले बोन्डिङ गरिसकेपछि अक्टेट कम्प्लिट गरिसक्यो र योसँग अझै पनि दुईटा पेयर अफ इलेक्ट्रोन चाहिँ लोन पेयरको फर्ममा छ भने BF3 ले बोन्डिङ कम्प्लिट गरिसक्यो उसको भ्यालेन्स सेलमा जम्मा 3 वटा इलेक्ट्रोन थियो 3 वटा इलेक्ट्रोनले 3टा F सँग शेयरिङ गर्यो अनि भ्यालेन्स सेलमा जम्मा 6 वटा के भयो यहाँ 2 4 6 एउटा बोन्डमा दुईटा इलेक्ट्रोन हुन्छ यो यसलाई यहाँ हेर्यो भने यहाँ त 2 4 6 वटा इलेक्ट्रोन यहाँ शेयरिङ भएको छ बोन्डिङ गरिसकेपछि पनि BF3 भन्ने मोलिक्युल अझै पनि के भइरहेको छैन यसको अक्टेट कम्प्लिट भइरहेको छैन र यसलाई मैले लास्ट टाइम सुरुमै भनिसकेको छु होला बोन्डिङ गरिसकेपछि पनि मोलिक्युलले अक्टेट सेटिस्फाई गर्दैन भने यसलाई हामी इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड भन्छौं इलेक्ट्रोन डेफिसिएन्ट यसमा इलेक्ट्रोनको कमी छ अब यसमा हेर्नुस् यो इलेक्ट्रोन डेफिसिएन्ट हो NH3 मा बोन्डिङ गरिसकेको छ अझै पनि योसँग के छ एक्स्ट्रा इलेक्ट्रोन छ अब के गर्छ त भन्दाखेरि जोसँग दुईटा इलेक्ट्रोनको कमी छ बोन्डिङ पछाडी अथवा आयोनिक फर्ममा योसँग अझै पनि दुईटा इलेक्ट्रोनको कमी छ योसँग दुईटा इलेक्ट्रोन लोन पेयरको फर्ममा छ भने अब NH3 ले को यनले BF3 को B लाई यो दुईटा इलेक्ट्रोन के गर्न दिन्छ अब युज्ड गर्न दिन्छ
युज गर्न दियो ताकि यो इलेक्ट्रोनलाई NH3 ले त आफ्नो भन्छ बोरोनले पनि यो मेरो हो है भनेर अब के गर्न पाउँछ क्लेम गर्न पाउँछ भनेको मतलब नाइट्रोजनले दुईटा इलेक्ट्रोन बोरोनलाई के गर्छ डोनेट गर्ने रहेछ त्यही कारणले जसले दियो त्यो देखि लिनेतिर एउटा हामी एरो शिफ्टिङ गर्छौं र यो एरोलाई हामी के भन्छौं रे कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्छौं कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भन्छौं र यसरी डेटिभ बोन्डको फर्मेसन हुन्छ गाह्रो छ छैन जोसँग लोन पेयर अफ इलेक्ट्रोन छ जसको अक्टेट कम्प्लिट भएको छैन लोन पेयर अफ इलेक्ट्रोन भएको एटमले अक्टेट कम्प्लिट नभएको एटमलाई दुईटा इलेक्ट्रोन कोअर्डिनेट गर्न सक्ने रहेछ र यस्तो खालको बोन्डलाई हामी डेटिभ बोन्डिङ भन्ने रहेछौं वाह क्या मजा हैन कविता त भएको छैन नि भाइ हो हुनु नपर्ने हो है यो सम्म बोन्डलाई हामी कोअर्डिनेट बोन्ड भन्छौं भने यसको एउटा नेक्स्ट एक्जाम्पल पनि ट्राई गरौं नेक्स्ट एक्जाम्पलमा तिमीले NH4+ लाई हेर्न सक्छौ NH4+ मा तिमीले के पाउन सक्छौ भन्दा अहिलेको जस्तै सेम वेमै NH4 मा 4 वटा H छ हेरै हामीलाई थाहा छ नाइट्रोजनले 3 वटा चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ तर अझै पनि यहाँ के छ एउटा H बाँकी नै छ जसको आउटरमा सेलमा एउटा इलेक्ट्रोन छ अब कसले यो नाइट्रोजनले के बनाउने वाला छैन कोभ्यालेन्ट बोन्ड बनाउने वाला छैन किनकि यसमा 2 4 6 2 ले 8 वटा इलेक्ट्रोन भइसक्यो यसले अक्टेट कम्प्लिट गरिसक्यो यदि अक्टेट कम्प्लिट गरिसके पछाडी पनि अब अझै पनि एटम बाँकी छन् भने यसले बनाउने एउटै अप्सन यदि योसँग लोन पेयर अफ इलेक्ट्रोन छ भने यसले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ अब यसो हेरेको नाइट्रोजनसँग के छ दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ भने अब के गर्न सक्ने भयो त भन्दा यो नाइट्रोजनले आफूसँग भएको दुईटा इलेक्ट्रोन चाहिँ यसले अब के गर्न सक्छ रे कोअर्डिनेट गर्न सक्छ कसलाई हाइड्रोजनलाई तर नाइट्रोजनले अलवेज दुईटा कोअर्डिनेट गर्छ हाइड्रोजनलाई कतिवटा पुगेको छैन त भन्दाखेरि हाइड्रोजनसँग अलरेडी एउटा इलेक्ट्रोन छ रे अलरेडी एउटा इलेक्ट्रोन छ यसलाई अब एउटा पुगेको छैन नाइट्रोजनले दियो भने दुईटा दिन्छ लिनुपर्ने हाइड्रोजनलाई छ यसलाई एउटा पुगेको छैन यहाँबाट दुईटा इलेक्ट्रोन आयो भने त फेरि H मा 3 वटा इलेक्ट्रोन हुन्छ फेरि अनस्टेबल त्यही कारणले अब स्टेबल बन्नको लागि दिने मान्छेले अलवेज दुईटै दिन्छ रे अप्सन भएन दिने मान्छेसँग लिने मान्छेले न्यू खोजेर हुँदैन काहीँ पार लाग्नेवाला छैन दिने मान्छेलाई नमस्ते गर्ने चुप्पो लागेर बस्ने जे भन्छ कुरा मान्ने सक्यो अरु केही गर्नु पर्दैन भयो भन्नको मतलब अब यसले दिँदैछ Hले लिँदैछ भने Hले न्यू खोजेर भएन कि अब यहाँ के गर्ने भन्दा Hले अब चुप्पो लागेर एउटा इलेक्ट्रोन लस गर्दिने सुरुमै Hले एउटा इलेक्ट्रोन लस गरिदियो भने के बनाउँछ H+ बनाउँछ अब यसलाई कतिवटा पुगेन दुईटै इलेक्ट्रोन पुगेन हो अब चाहिँ के गर्छ त भन्दा नाइट्रोजनले दुईटा इलेक्ट्रोन Hलाई डोनेट गर्छ र कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ र यो वेमा हामीले NH4+ को लुइस स्ट्रक्चर ड्रा गर्न सक्छौं अब यसमा तिमीले के पनि थप्न सक्छौ त भन्दा यो त अलि ओल्ड कन्सेप्ट हो यसलाई अलि मोडर्नाइज कन्सेप्टमा लान्छौ भने चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई हामी यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौं अहिले दिनेको भन्दाखेरि हाइड्रोजनले दिइरहेको नाइट्रोजनले दिइरहेको छ हाइड्रोजनले लिइरहेको छ भने H+ ले लिइरहेको छ भने अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि दिने एटम र लिने एटम बीच कोभ्यालेन्ट बोन्डै बनाउने
र हामीलाई के थाहा छ जसले इलेक्ट्रोन लस गर्यो यसमा चार्ज प्लस आउँछ जसले गेन गर्यो यसमा चार्ज माइनस आउँछ n मा प्लस लेख्ने h मा प्लस लेखेर यसको फाइनल स्ट्रक्चर n अब यहाँ n मा प्लस सिंगल बोन्ड यो h मा प्लस माइनस को मतलब अब h मात्र भयो किनकि हाइड्रोजनमा प्लस मतलब माइनस मतलब यो के भयो त न्यूट्रलाइज भयो र अन्तिममा के मात्र बाँकी हुन्छ h मात्र बाँकी हुन्छ यसरी हामीले यसलाई यो मोडर्न फर्ममा यो टर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौं कुन सजिलो लाग्छ कुन मजा लाग्छ त्यो वेमा तिमीहरुले काम गर्न इजिली सक्छौ जुन मजा लाग्छ त्यही ट्राई गर्नुस् के गाह्रो छ सिम्पल टर्ममा जाऊ यस्तो खालको बोन्डलाई हामी कोभ्यालेन्ट बोन्ड भन्ने रहेछौं है त HCO को प्लस को हामीले गरिसक्यौ छैन भने सिम्पल के छ र हो भाइ बहिनी यो गाह्रो अब गाह्रो छ सिम्पल छ नि हैन कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड ड्रा गर्नु त छ के गाह्रो छ र यसको लागि हामी के गर्दै छौं हेर H3O प्लस छ भने हामीलाई थाहा छ सेन्ट्रल एटम O यसको साइडमा तीनटा H हुनै पर्यो अनि हामीलाई के थाहा छ प्रत्येक O मा 6 वटा के हुन्छ रे इलेक्ट्रोन 1 2 3 4 5 6 वटा र हामीलाई के पनि थाहा छ फेरि प्रत्येक H मा एउटा के हुन्छ इलेक्ट्रोन हुन्छ रे अक्सिजन को आउटरमोस्ट सेलमा 6 वटा छ भने यसले दुईटा सँग चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ दुईटा H सँग चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ तर अर्को H सँग यसले के बनाउन सक्दैन अब कोभ्यालेन्ट बोन्ड बनाउन सक्दैन किनकि यसको अब के कम्प्लिट भयो अक्टेट कम्प्लिट भयो यदि यसको अक्टेट कम्प्लिट हुन्छ भने यसको एउटै मात्र अप्सन छ त्यो भने के हो त भन्दा यो H लिएर अब यहाँबाट दुईटा इलेक्ट्रोन एक्सेप्ट मात्र गर्न सक्छ यसको अरु अप्सन छैन यदि त्यस्तो हो भने अब यो H ले के गर्ला त भन्दा एउटा इलेक्ट्रोन लस गर्ला र यसले लस गर्यो भने आफ्नो यहाँ प्लस चार्ज क्रिएट गर्छ र प्लस चार्ज बनाउने साथ यसलाई दुईटा इलेक्ट्रोन पुगेन अब त्यो कसले सप्लाई गर्छ त भन्दा O ले सप्लाई गर्छ यसरी O देखि H मा कोअर्डिनेट बोन्ड बन्न सक्ने रहेछ र फाइनल्ली हेर्यो भने HOH दुईटा लोन पेयर जस्ताको तस्तै यहाँ देखि यहाँसम्म कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड अनि H प्लस र यसलाई मोडर्न फर्ममा देखाउने हो भने चाहिँ हामीलाई थाहा छ त्यसलाई हामी के गर्न सक्छौं त भन्दाखेरि कोभ्यालेन्ट बोन्डै लेखेर यतापटि प्लस यतापटि माइनस गर्न सक्छौं प्लस माइनस काटिन्छ र फाइनली HOH अनि यहाँ H र यसरी हाम्रो के हुन्छ त भन्दाखेरि प्लस माइनस को चार्ज हामी लेख्न सक्छौं त्यहीकारण तिमीले बारम्बार कुनै बुकमा हेर्दाखेरि सुनिरहेको छौ होला यदि कुनै पनि आयोन चाहिँ क्याटायन्स हो भने त्यसको अलवेज प्लस चार्ज चाहिँ सेन्ट्रल एटममा हुन्छ भनेर अघि पनि तिमीले NH4 प्लस मा चेक गर्यौ प्लस चार्ज चाहिँ N मा थियो सेन्ट्रल एटममा मोडर्न फर्ममा भने यहाँ पनि O मा हेर्यौ भने प्लस चार्ज कहाँ देखियो त O प्लस मा देखियो भने सेन्ट्रल एटममा प्लस चार्ज हुन्छ यदि एनाइन देखियो भने चाहिँ कर्नर एटममा माइनस चार्ज हुन्छ भनेर हामीले कुनै बुकमा हेर्यौ भने त्यस्तो कुरा पनि लेखेको पाइन्छ र यो कुरा हामीले गर्न सक्छौं है र यसमा तिमीले डोनर र एक्सेप्टर निकाल्नु पर्यो भने BF4 माइनस मा के गर्ने होला त भन्ने कुरा चाहिँ सुरुमा हामी सिक्यौ स्टार्टिङमा कुन एटम डोनर हो कुन एटम एक्सेप्टर होला त त्यस्तो खासै गाह्रो कुरा छैन केही पनि हेर्नुस् डोनर र एक्सेप्टर अथवा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड कतापटि शिफ्टिङ हुन्छ भन्ने कुरा निकाल्न गाह्रो छैन किन गाह्रो छैन भन्दाखेरि BF4 माइनस को मतलब सेन्ट्रलमा B साइडमा 4 वटा F छ हामीलाई थाहा छ प्रत्येक बोरोन सँग 3 वटा इलेक्ट्रोन छ आउटरमा सेलमा 3 वटा इलेक्ट्रोन छ भने अब के गर्छ त भन्दाखेरि प्रत्येक बोरोनले प्रत्येक F सँग एउटा के गर्छ इलेक्ट्रोन शेयर गरेर सिंगल कोभ्यालेन्ट बोन्ड 3 वटा F सँग एउटा बोरोनले 3 वटा इलेक्ट्रोन शेयरिङ गरेर सिंगल कोभ्यालेन्ट बोन्ड बनाउँछ र हामीलाई थाहा छ प्रत्येक F को आउटरमोस्ट सेलमा 7 वटा इलेक्ट्रोन छ F ले
एउटा बोन्ड बनाउने साथ यसको अक्टेट के भइसक्यो हुन्छ, अब कम्प्लिट भइसक्यो हुन्छ। त्यही कारणले गर्दा F ले B सँग एउटा इलेक्ट्रोन शेयरिङ गरेर एउटा सिंगल कोभ्यालेन्ट बोन्ड बनाउने रहेछ। यो पनि ठीक छ, यो सम्म हामीलाई केही गाह्रो छैन। हेर्नुस् है, अब मसँग 4 वटा F थियो, 4 वटा F मध्ये 3 वटा F ले त कोभ्यालेन्ट बोन्ड बनायो। ल ठीक छ, जे पर्ला पर्ला। अब अर्को F लाई लगेर कोसँग जोड्ने हो त? यसो ट्राई गरेको बोरोनसँग जोडौं भनेको, बोरोनसँग त इलेक्ट्रोन नै सकियो बा, के गरे जोड्ने हो? इलेक्ट्रोन नै सकियो। अब इलेक्ट्रोन नै सकिन्छ भने, इलेक्ट्रोन नै सकिन्छ भने हाम्रो सिम्पल लोजिक, इलेक्ट्रोन सकिन्छ भने अब के गर्नु पर्यो त भन्दाखेरि 3 वटा इलेक्ट्रोन थियो आउटरमा सेलमा, 3 वटै इलेक्ट्रोन चाहिँ के भयो त भन्दा बोन्डिङमा युज भएर सकियो। तर अझै पनि यसलाई के भइरहेको छैन, 2टा इलेक्ट्रोन पुगिरहेको छैन। यो फ्लोरिन भन्ने मान्छे ट्वापर हेरेर आएको थियो र बोरोनले देलाकै भनेर आश गरेको, बोरोनसँग त बोन्डिङ गर्दा गर्दै के सकिहाल्यो, इलेक्ट्रोन सकिहाल्यो, कन्ता बिचको भयो कि। अब यसले देला भनेर आश गरेर ढुकेर बसेको छ, अन्तिममा खेरै गयो। हेर बाबु, यसले आशै मारिदियो मलाई। यदि आशै मारिदिन्छ भने के गर्नु पर्यो त भन्दाखेरि यसको आश भएन, अब म आफै कमाउँछु। कसले भन्छ? फ्लोरिनले भन्छ। भन्न त पाएँ नि। त्यही कारणले गर्दा फ्लोरिनले आफै एउटा इलेक्ट्रोन गेन गर्छ र एउटा इलेक्ट्रोन गेन गर्यो भने चार्ज यहाँ मैले माइनस क्रिएट गर्छ, F माइनस हुन्छ। अब F स्टेबल भयो। अब F स्टेबल भयो, तर अझै पनि यो BF3 को B स्टेबल भएको छैन। त्यही कारणले गर्दा अब के गर्ने भयो त भन्दाखेरि यो BF3 को F B लाई 2टा इलेक्ट्रोन पुगेको छैन, F माइनस अलवेज स्टेबल भइसकेको छ। अब यसले आफूसँग भएको 2टा इलेक्ट्रोन कसलाई डोनेट गरिदिन्छ? BF3 को B लाई डोनेट गरिदिन्छ र यसरी BF4 माइनस को कम्प्लिट स्ट्रक्चर हुन्छ। र यसमा तिमीले हेर्यौ भने F माइनसले इलेक्ट्रोन डोनेट गर्दैछ, यो डोनर हो भने यसले इलेक्ट्रोनलाई एक्सेप्ट गर्दैछ, यो के हो? हाम्रो एक्सेप्टर हो। यो डोनर, यो हाम्रो के रहेछ? एक्सेप्टर रहेछ। यो वेमा तिमीले बुझ्नु पर्यो कुन डोनर कुन एक्सेप्टर है। त्यो कुरा तिमीले बुझ्यौ भने हामीलाई यो काम गर्न खासै गाह्रो हुँदैन। सिम्पल टर्ममा, सिम्पल वेमा इजिली सल्भ भइहाल्छ। सिम्पल छ हैन, त्यस्तो गाह्रो केही यसपालिसम्म नहुनु पर्ने छैन जस्तो लाग्छ। कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई अलिकति विस्तृत रूपमा लाँदैछु, तिमीलाई बुझाउन ट्राई गरिरहेको छु। मलिकुल देखाएर, मलिकुलका इन्गेजमेन्ट देखाएर सकेसम्म तिमीहरूलाई क्लियरली बुझाउन पाइयो भने म पनि खुसी, तिमीहरू पनि खुसी। त्यही कारण यो राम्रोसँग हेर्नुहोस्, यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्डिङको पार्ट। यस्तै गरी लोएस्ट स्ट्रक्चर अफ SO2 ड्र गर्नु भनेको छ। SO2 को लोएस्ट स्ट्रक्चर ड्र गर्नको लागि SO2 को सेन्ट्रल एटम सल्फर, सल्फरको आउटरमा सेलमा कतिवटा इलेक्ट्रोन्स? 6 वटा इलेक्ट्रोन। हेर, सल्फरको आउटरमा सेलमा 6 वटा इलेक्ट्रोन, 2टा O छ, प्रत्येक O को आउटरमा सेलमा 6 वटा इलेक्ट्रोन। हेर्नुस् है, प्रत्येक O को आउटरमा सेलमा 6 वटा इलेक्ट्रोन। अब हेर्नुस्, हामीलाई यो लुइस डट स्ट्रक्चर कम्प्लिट गर्नुपर्ने छ। सेन्ट्रल एटमको वरिपरि मैले के गरेँ? 2टा O लाई पनि युज गरेको छु। अब हेर्नुस्, सल्फरलाई 2टा इलेक्ट्रोन पुगेको छैन अक्टेट कम्प्लिट गर्नको लागि। 2टा पुगेको छैन भने यसले के ट्राई गर्छ त भन्दा कुनै वेमा 2टा इलेक्ट्रोन थप्न पाएदेखि स्टेबल भइन्थ्यो होला भन्ने कसलाई फिल छ? यो सल्फरलाई फिल छ। अब यो सल्फरलाई पनि 2टा पुगेको छैन, यो छेउको अक्सिजनलाई पनि 2टै पुगेको छैन। अब यसमा एउटा हैन, एकैचोटी 2 वटा इलेक्ट्रोन यहाँ के गर्छ? शेयरिङ हुन्छ, म्युचुअल शेयरिङ हुन्छ। हेर्नुस् है, यसरी म्युचुअल शेयरिङ भयो,
दुई दुईवटा इलेक्ट्रोन। यदि दुई दुईवटा इलेक्ट्रोन म्युचुअल सियरिङ हुन्छ भने यो बीचमा 4 भयो, यहाँ 2 2 8वटा इलेक्ट्रोन, यो पनि स्टेबल, यो पनि स्टेबल, किनकि यसमा 4 2 6 2 ले 8, यो पनि स्टेबल। यसरी दुईटा इलेक्ट्रोन बोथलाई पुगेन भने एकैचोटी दुईटा इलेक्ट्रोन के हुने रहेछ, सियरिङ हुने रहेछ। यहाँ तिमीले हेर्यौ भने सल्फर र O त स्टेबल भयो, तर अझै को भएको छैन, यो माथिको O त भएको छैन नि त भाइ हो। यसलाई अझै के पुगेको छैन भन्दा दुईवटा इलेक्ट्रोन पुगेको छैन। अब दुईवटा इलेक्ट्रोन पुगेको छैन, म्युचुअल सियरिङ गरौँ, O अलरेडी स्टेबल छ, अब यसले गर्नेवाला छैन। अब योसँग एउटै अप्सन छ, सल्फरले दुईटा इलेक्ट्रोन कसलाई दिन्छ, अब डोनेट गर्छ, O लाई डोनेट गरिदिन्छ र कोअर्डिनेट बोन्ड यसले बनाउने रहेछ। र फाइनल्ली हेर्यो भने सेन्ट्रलमा सल्फर हुन्छ, हेर यसले एउटा O सँग डबल बोन्ड बनाएको छ भने अर्को O सँग तिमीले हेर्छौ भने के बनायो त भन्दा यसले कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनायो। यो हाम्रो यसलाई यतापट्टि लेख्छु म, हेर्नुहोस् यहाँ यस डबल बोन्ड O, यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड O, यसमा 4वटा इलेक्ट्रोन यतिकै फ्री स्टेटमा छ भने यहाँ 6वटा इलेक्ट्रोन यतिकै फ्री फर्ममा छ भने यो O मा चाहिँ 4वटा इलेक्ट्रोनले बोन्डिङ बनाएको छैन, यसलाई हामी यतिकै लेख्छौँ। यो भनेको हाम्रो लुइस डट स्ट्रक्चर अफ SO2 भयो। त्यहाँ हामीलाई के पनि थपेको छ भन्दा SO3 को पनि ड्र गर भन्दैछ। हेर्नुहोस् सेम वेमा SO3 को ड्र गर्न गाह्रो भएन, किन भएन भन्छु भन्दाखेरि अब एउटा O थप्नु पर्ने छ रे, अगाडि लगेर एउटा O थप, यो अलरेडी स्टेबल छ, यसको एउटै मात्र अप्सन छ, यसले बनायो भने अब के बनाउँछ, कोअर्डिनेट बोन्ड बनाउँछ। त्यही कारणले यसको दुईटा इलेक्ट्रोनलाई अगाडिको O ले युज गर्छ र फाइनल्ली यो यसले अगाडिको O लाई पनि दुईटा इलेक्ट्रोन चाहिँ डोनेट गर्ने रहेछ र यसरी SO3 को स्ट्रक्चर लुइस स्ट्रक्चर कम्प्लिट हुन्छ। यो वेमा तिमीले ट्राई गर्नु पर्यो SO2 SO3 को लुइस स्ट्रक्चर। सेम वेमा तिमीले कार्बन मोनोअक्साइड को ट्राई गर्यौ भने हामीलाई थाहा छ कार्बन मोनोअक्साइड भनेको CO। प्रत्येक कार्बन को आउटरमोस्ट सेलमा हेर्यौ भने 4वटा के पाइन्छ भन्दा इलेक्ट्रोन पाइन्छ भने प्रत्येक O को आउटरमोस्ट सेलमा हेर्यौ भने कतिवटा 6वटा के पाइन्छ, इलेक्ट्रोन पाइन्छ। हेर्नुस् यो O को इलेक्ट्रोन भयो, अगाडि चाहिँ कार्बनको इलेक्ट्रोन भयो। O लाई स्टेबल हुनको लागि कतिवटा पुगेन भन्दा दुईटा इलेक्ट्रोन पुगेन। यदि O मा दुईटा हुन्छ भने दुईटा थपिन्छ भने यसले के गरिहाल्छ, अक्टेट कम्प्लिट गरिहाल्छ। त्यही कारणले गर्दा यो O र कार्बन बीच हेर्यो भने यो कार्बन र O मा दुईटा इलेक्ट्रोन चाहिँ सुरुमा म्युचुअल सियरिङ भइहाल्छ र यसले डबल बोन्ड बनाइहाल्छ। डबल बोन्ड बनाइसके पछाडि O त स्टेबल भयो, तर कार्बनमा हेर्यो भने 2 4 2 ले 6वटा मात्र के भइरहेछ, इलेक्ट्रोन भइरहेको छ। यसमा अझै पनि दुईटा इलेक्ट्रोन पुगिरहेको छैन, कम भइरहेको छ। यसमा अझै दुईटा इलेक्ट्रोन पुगेको छैन, O स्टेबल भइसक्यो। स्टेबल भएर पनि O मा अझै के छ त भन्दाखेरि यहाँ 2 पेयर अफ इलेक्ट्रोन चाहिँ लोन पेयरको फर्ममा छ। यदि 2 पेयर अफ इलेक्ट्रोन लोन पेयरको फर्ममा छ भने अब फाइनल्ली यो O ले दुईटा इलेक्ट्रोन चाहिँ कसलाई, कार्बनलाई कोअर्डिनेट गर्ने रहेछ र फाइनल्ली O देखि कार्बनमा डेटिभ बोन्ड बन्ने रहेछ। यसमा डोनर भनेको O एटम, एक्सेप्टर भनेको कार्बन एटम। यसरी तिमीले के गर्न सक्छौ त भन्दाखेरि डिफ्रेन्ट मलिक्युलको लुइस स्ट्रक्चर ड्र गर्न सक्छौ। यसै गरी नेक्स्ट एक्जाम्पल छ HNC। H, N र C मा हेर्यौ भने हामीलाई के थाहा छ भन्दा नाइट्रोजनको आउटरमोस्ट सेलमा 5वटा के छ, इलेक्ट्रोन छ। कार्बनको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोन छ भने हाइड्रोजनको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ। अब के हुन्छ त भन्दा यसमा
एउटा यस र एउटा यन बीच सुरुमा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्छ र यो यस र यो यच स्टेबल हुन्छ। एउटा कोभ्यालेन्ट बोन्ड बनाउने साथ नाइट्रोजनमा सुरुमा 5 वटा इलेक्ट्रोन थियो, एउटा कोभ्यालेन्ट बोन्ड बनाउने साथ अब यसको भ्यालेन्स सेलमा 6 वटा के हुन्छ इलेक्ट्रोन हुन्छ। 6 वटा हुने भयो इलेक्ट्रोन नम्बर चाहिँ। यनको आउटरमोस्ट सेलमा 6 वटा हुने भयो। कार्बनमा हेर्यो भने नाइट्रोजनलाई अब 2टा पुगेको छैन, यसले म्याक्सिमम सियरिङ गर्यो भने 2टा इलेक्ट्रोन सियरिङ गर्न सक्छ ताकि अक्टेट कम्प्लिट भइदियोस्। यसले 2टा सियरिङ गर्यो भने कार्बनले पनि 2टा सियरिङ गर्छ। दुई वटा सियरिङ गर्दाखेरि नाइट्रोजन त स्टेबल हुन्छ, तर कार्बनले 2टा सियर गरेर पनि यसको भ्यालेन्स सेलमा जम्मा 2 4 2 ले 6 वटा मात्र के हुन्छ इलेक्ट्रोन हुन्छ। भन्नुको मतलब यसलाई अझै पनि 2टा इलेक्ट्रोनको कमी छ। हो त्यो कमी परिपूर्ति गर्नको लागि अगाडिको नाइट्रोजनले आफूसँग भएको 2टा इलेक्ट्रोन चाहिँ यसले के गर्न सक्छ अब कोअर्डिनेट गर्न सक्छ के कोअर्डिनेट गर्न सक्छ कसलाई कार्बनलाई। र फाइनली नाइट्रोजनदेखि कार्बनमा एउटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्डको डेभलप हुन्छ। र यसरी हामीले HNC को आइसोसाइनाइड को हाइड्रोजन आइसोसाइनाइड को पनि तिमीहरूले लुइस स्ट्रक्चर ड्रा गर्न सक्छौ यो वेमा। यसरी हामीले आजको पाठमा आजको क्लासमा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड को बारेमा सिम्पल कुराहरू ट्राई गरियो। अब नेक्स्ट क्लासमा डिफ्रेन्ट मलिक्युल का लुइस स्ट्रक्चर्स, डिफ्रेन्ट साल्ट को लुइस स्ट्रक्चर्स, धेरै कुराहरू विस्तृत क्रममा तिमीलाई बिस्तारै बिस्तारै डिस्क्राइब गर्नेवाला छु। धेरै लुइस स्ट्रक्चर चाहिँ हामी नेक्स्ट क्लासमा सिम्पल वेमा पढ्नेवाला छौं। राम्रोसँग ध्यान दिएर बस्नु होला। यो टपिकलाई आफै इन्ट्रेस्टिङ बनाऊ, रमाइलो मानेर पढौं, आफै मजा हुनेवाला छ। राम्रोसँग बस्नुस्, मस्त भएर बस्नुस्, खुसी भएर बस्नुस्। फेरि आउनेवाला छु। हस्त नमस्ते, बाई बाई।